अख्तियार अनुसन्धान आयोगको प्रमुख जसलाई बनाइएको छ उहाँको फाइल अख्तियारमा पहिल्यै तामेलीमा बसेको छ। अख्तियारमा फाइल भएको मान्छे अख्तियारको प्रमुख हुन गएपछि अब उसले भ्रष्टाचार रोक्न सक्छ? निर्वाचन आयोगमा नेकपाको सदस्य केपी ओलीजीको भक्तला लगेपछि निर्वाचन निष्पक्ष हुन सक्छ? संसद विघटन गर्ने निश्चित भइसकेपछि संवैधानिक आयोगका सदस्य र प्रमुखहरू नियुक्त गर्न पाइन्छ? यो भन्दा ठूलो अहंकार, यो भन्दा ठूलो ज्याजती, यो भन्दा ठूलो मन परितन्त्रहरू के हुन सक्छ? राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्रराज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिए। ममाथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो। अदालतको परिसरमा छिर्नुभयो। तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन अदालतमा मौनता चाहन्छु। श्रीमान एकछिन कोही नबोल्दिनुहोस्। कोही बोलेनन्। पछि भित्र युवाहरू भित्रै पसे। नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैले लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। केपी ओलीजी यदि तपाईलाई जनताका बीचमा जाने इच्छा छ भने, तपाईँ एकदमै धेरै पपुलर छु भन्ने तपाईलाई लाग्छ भने प्रधानमन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आउनुहोस्। हामी त्यसपछि तपाईको हैसियत के हो हामीले देखाउँछौँ। प्रधानमन्त्रीको कुर्सी छोडेको दिन 165 वटा निर्वाचन क्षेत्रमा कहीँ पनि केपी ओलीको उम्मेदवारको जमानत बाँकी रहने छैन। तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद। पार्टीको नारा यही हो। यो भन्दा दायाँ बायाँ न नेपाली कांग्रेसको निर्णय छ न कसैले निर्णय गराउन पाउँछ। प्रश्न कांग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो, यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्। दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा कांग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ। राखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गरिलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भरपर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्त्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता। तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो।
तब र जनता सडकमा ओर्लिए, तब र फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौँ। संविधान भनेको एउटा निर्जीव दस्तावेज मात्र होइन। अघि भीमसेन सरले संविधान देखाउनु भयो। यो संविधानमा हामी 600 मानिसले काम गरेका छौँ हो। यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो। तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन। यो संविधान यो 4 शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेकाहरू सयौं शहीदहरूसँग जोडिएको छ। किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने सिमानाको लागि होइन, तपाईँ र मेरो सिमानाभित्र तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कयौं साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे। त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षलाई दस्तावेजीकरण गर्यौँ र हामीले एउटा संविधान निर्माण गर्यौँ। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गर्यौँ। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईँले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका छापहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो। त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो। तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिन, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू, धुपौरेहरूले प्रभु तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई जिम्मा त घर बनाउन दिएको, तपाईँलाई दिएको घनले तपाईँले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको, तपाईँले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुहोस् त, देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ, क्या बात, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईँ हेर्नुहुन्छ, थरी थरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँ नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाईँ इतिहास बन्नुहुन्छ, त्यो बेलामा नेपाली जनताले तपाईँलाई कसरी सम्झनेछन्, एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस्, तपाईँलाई कसरी सम्झनेछ। तपाईँलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको, अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री, जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले केही पनि थाहा नभएको, तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईँलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईँलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईँको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईँको नाम कहाँ लेखिनेछ? तपाईँको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पंक्तिमा लेखिनेछ। त्यसैले तपाईँको बारेमा धेरै चिन्ता छैन, तपाईँका धुपौरेहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईँको होइन, प्रश्न तपाईँलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेसले भन्न पाउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई
असंवैधानिक कलम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ कि लड्डु काङ्ग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु काङ्ग्रेसहरूको कारणले गर्दा आज काङ्ग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ। यो नेपाली काङ्ग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने, बीपी कोइरालाले उभिएर भन्नुभयो महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएन। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली काङ्ग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ। आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुऱ्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको काङ्ग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली काङ्ग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो। यो प्रश्नमा नेपाली काङ्ग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली काङ्ग्रेसको निर्णय छ न कसैले निर्णय गराउन पाउँछ। प्रश्न काङ्ग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्। दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौँ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा काङ्ग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ। अदालतमा भइरहेको विषयका बारेमा काङ्ग्रेस त बोलिसक्यो र काङ्ग्रेस बोलेर भनिसक्यो पुस 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले योभन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदालतप्रतिको प्रचुर विश्वास हो र विश्वासको आधार छ। अघि साथीहरूले चर्चा गरिसक्नु भयो। यही संविधान सभामा हामीहरू काम गर्दै गर्दा आदरणीय नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा मस्यौदा समितिभित्र काम गर्दै गर्दा त्यही संविधान सभाबाट लेखिने संविधानमा भएको नेपालका कम्युनिस्ट पार्टीका साथीहरूको प्रस्ताव थियो अदालतलाई संसद मातहत राख्नुपर्छ। प्रस्ताव थियो एउटा संसदीय समितिले अदालतलाई हेर्नुपर्छ। हामीले भने हुँदैन, अदालतको स्वतन्त्रताको पक्षमा हामी रोप्यौँ। यही संसदले अदालतको सम्मान राख्यो। अब हामी चाहन्छौँ अदालतले संसदको सम्मान राखोस्। श्रीमानहरूलाई हामीहरू भन्न चाहन्छौँ, तपाईहरू संविधान पल्टाएर हेरिराख्नु भएको छ, हेर्ने त्यही नै हो। संविधानको अक्षरहरू पढिराख्नु भएको छ, धाराहरू पढिराख्नु भएको छ, पढ्ने त्यही नै हो। तर संविधानको धाराहरू, ती अक्षरहरू शून्यबाट आएका होइनन्।
त्यसको सृजना कहाँबाट भयो, त्यो कहाँबाट आयो, कहाँबाट जन्मियो? त्यही संविधान सभाबाट जन्मियो। त्यो दुईटा संविधान सभामा काम गरेर आएको सदस्य हुँ म। पहिलो संविधान सभाको एउटा एउटा छलफल तिथि मिथि याद छ। म सुभाष नेमाङको कोठाभित्र भएका छलफलहरू अहिले पनि सम्झिरहेको छु। पहिलो संविधान सभाबाट संविधान बनेको भए आज नेपालमा संसदीय व्यवस्था रहने संविधानै बन्दैन थियो। त्यो यात्रा पार गरेर हामीहरू दोस्रो संविधान सभामा आयौँ। एकातिर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो भइदियोस् भन्ने चाहना, अर्कोतिर स्थिरता भइदियोस् भन्ने चाहना, तर अर्कोतिर संसदीय व्यवस्था पनि रहिदियोस्, नत्र भए नेपालको विविधताको प्रतिनिधित्व हुन सक्दैन भन्ने यथार्थको बोध। त्यसका बीचमा हामीले एउटा निर्णय गर्यौँ, हामी संसदीय व्यवस्था राख्छौँ, तर यस्तो संसदीय व्यवस्था राख्छौँ जसमा हुने व्यवस्था न भूतो न भविष्य, संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाईँ हाम्रो संविधानमा हामीले राखेका छौँ। एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ? 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने, अनि आज जब यो संविधानले तपाईँलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ, बेलायतको संविधानले यसो भन्छ, त्यसो भए भारत जानुस्, त्यसो भए बेलायत जानुस्। यो नेपाल हो श्रीमान, यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन। अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने? हामीले श्रीमानलाई भनेका छौँ त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुक्क घर जाने, घर बस्न मन नलागे वन जाने। त्योभन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन। यो संविधानको धारा 76 मा छलफल भइरहेको छ। धारा 76 लेख्ने संविधानको मस्यौदा समितिको संयोजक यही हुनुहुन्छ, म त्यसको सदस्य। सम्माननीय अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौँ, हामी जनताका प्रतिनिधि हौँ। नजानेर नबुझेर धारा 1, 2, 3, 4, 5, 6, 7 लेखेको होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए, गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो, पढ्न नआउने हो। सरासर 2047 सालको संविधानको धारा 53 जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउनेछ भनेर लेखिहाल्थ्यो। बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरेको। यति कुरा प्रष्टसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान, प्रश्न उठ्छ, जवाफ दिनुपर्ने हुन्छ। किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो, काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन। यो संविधानमा थपघट गर्न पाउने अधिकार अदालतले पनि छैन, लेखेको कुराको व्याख्या गर्ने मात्रै हो। यति मात्र होइन, तपाईँ प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने योभन्दा ठुलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन। हाम्रो संविधानमा त लेखिएको छैन। कहिलेकाहीँ के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ, संसदीय व्यवस्थाको कुरा गरिन्छ। हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौँ। एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो, संसदमा मलाई केही पनि समस्या भएको थिएन, तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो, मैले भङ्ग गरिदिएँ। प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ? तपाईँले पत्र पढ्नु भएको छ एकपटक। प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई 2/3 बहुमत चाहियो, त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ। अब 2/3 बहुमत दिनुस्। त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने 2/3 पुगेन, सम्पूर्ण चाहियो भन्नुहुन्छ। त्यो भन्न पाइने हो नि त। एउटा व्यवस्था कसैले देखाइदियोस्, एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नरहिकन संसद विघटन भएको होस्। भएको छैन, कहीँ पनि हुँदैन। हाम्रोमा त पाइँदैन, पाइने ठाउँमा पनि हुँदैन। संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ, हाम्रोमा त त्यो पनि छैन। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ, केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेरिदिए हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई
तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ, अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु र मलाई विश्वास छ अदालतले यसलाई दुधको दुध पानीको पानी गर्छ। तर एउटा कुरा सम्झाउन चाहन्छु, केवल राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिए। म माथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो। अदालतको परिसरमा छिर्नुभयो। तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन म अदालतमा मौनता चाहन्छु। श्रीमान एकछिन कोही नबोलिदिनुहोस्। कोही बोलेनन्। भित्र युवाहरू भित्रै पसे। नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैले लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ। न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। कतिपय साथीहरू भन्नुहुन्छ आज हामी नेपाल कम्युनिस्ट पार्टी दुईटा हुँदै गर्दा कुनै एउटाको पक्षमा नबोलौँ, कुनै अर्कोको पक्षमा नबोलौँ। मलाई यसमा अल्मलिनु पर्ने कारण केही पनि छ भन्ने लाग्दैन। कम्युनिस्ट पार्टीका साथीहरू दुईतिर अहिले फर्केर बस्नु भएको छ। एउटाले एउटाको वस्त्र उतार्नुहुन्छ ल भन्नुहुन्छ, ल आज मैले उतारिदिएँ। अर्कोले भन्नुहुन्छ उसले एउटा उतारे मैले दुईटा उतारिदिएँ। उतार्दा उतार्दै केही दिनपछि दुवै थरीहरू सर्वाङ्ग नाङ्गिसके पछाडि तपाईँ हामीले कोहीले पनि उहाँहरूलाई हेर्न सक्दैन। र त्यो बेलामा नेपाली जनता आफैले भन्नेछन् हामीलाई को सक्कली को नक्कली थाहा छैन, तर हामीलाई सक्कली कम्युनिस्ट पनि चाहिएन, नक्कली कम्युनिस्ट पनि चाहिएन। हामीलाई तातेको कम्युनिस्ट पनि चाहिएन, हामीलाई सेलाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन। हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो, म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन। आम जनताले गरिरहेको प्रश्न छ। हामी यसमा अल्मलिनु पनि पर्दैन, किनकि आजको मूल प्रश्न यो होइन। आजको मूल प्रश्न संविधान माथि भएको घात हो। आजको मूल प्रश्न संविधान विघटन गरिएको विषय हो। आजको मूल प्रश्न संविधानलाई ट्र्याकमा फर्काउने कुरा हो। आजको मूल प्रश्न व्यवस्था जोगाउने कुरा हो। म खास गरिकन नौजवान साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 48 सालमा 9 कक्षामा पढ्थेँ, 46 सालको बेलामा प्रदीपजी हामीहरू एउटै विद्यालयमा भक्क स्कुल पढ्दै थियौँ। ठुलो परिवर्तन भयो। परिवर्तनपछि सब ठिकठाक हुन्छ भन्ने लाग्यो। धेरै कुरा भनेको जस्तो भएन। माओवादी आयो, बन्दुक बोकेर आयो, व्यवस्था बदल्छु भनेर आयो, दरबार आयो, व्यवस्था बदल्छु भनेर आयो। त्यो बेलाका युवाहरूको त्यो क्षणिक आवेगमा, क्षणिक नैराश्यतालाई त्यसको दुरुपयोग गरेर अनेकन शक्तिहरू आयो। तर त्यसले हाम्रो पुस्ता खायो, हाम्रो एउटा जेनेरेसन गयो। यो बेलामा तपाईँको रिस पार्टीसँग हुन सक्छ, तपाईँको रिस नेतासँग हुन सक्छ। रिस उठ्यो पार्टी फेरिदिनुहोस्, रिस उठ्यो नेता बदल्नुहोस्, तर पद्धति बदल्ने कुरामा साथ कसैले पनि नदिनुहोस्। यो पद्धति बदल्ने भत्काउने कुरा फेरि एकपटक सुरु भयो भने अर्को 20 वर्ष जान्छ। लेखेर राख्नुहोस्, गनेर राख्नुहोस्। तपाईँलाई मन परेन मूर्ख शासक बदलिदिनुहोस्,
तर मूर्ख शासकको हुकुमले चल्ने पद्धतिले नेपालको हित हुँदो रहेनछ भन्ने कुरा इतिहासले बताएको छ, पटक पटक प्रमाणित भएको छ। त्यसैले यो बेलामा कोही प्रतिको माया राख्नु पर्दैन, कोही प्रतिको दुराग्रह पनि राख्नु पर्दैन। तपाईँ काङ्ग्रेस हुनै पर्दैन, काङ्ग्रेस हुने, काङ्ग्रेसलाई मत हाल्ने कुरा आउँछ त्यो दिन गर्नु होला। यो पटक तपाईँ एउटा नेपाली नागरिक भएर सोच्ने हो, तपाईले यो पटक तपाईले नेपालको भविष्यका बारेमा सोच्ने हो। यो बेलामा तपाईँ बोल्ने जसरी गङ्गालाल 22 वर्षको उमेरमा 22 वर्षको उमेरमा एउटा युवक भोलि गएर तपाईँ र मैले उज्यालो देख्न पाउला कि नपाउला भनेर बोले मात्र होइन गोली खाए। तपाईँ आज तपाईका लागि, तपाईको भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो भविष्यका लागि बोल्न तयार हो कि होइन? बाहिर मैदानमा आउन तयार हो कि होइन? त्यसैले म एउटै कुरा भनेर आग्रह गरेर टुङ्ग्याउन चाहन्छु। विनोद विक्रम केसी, कवि विनोद विक्रम केसीको कवितालाई थोरै मैले आफ्नो हिसाबले बनाएको छु। टाउकोमा लाठी खान तयार रहनुस्, टाउकोमा लाठी खान तयार रहनुस्, ढाडमा बुट खान तयार राख्नुस्। टाउकोमा लाठी खान तयार रहनुस्, ढाडमा बुट खान तयार रहनुस्, छातीमा गोली खान तयार रहनुस्, मस्तिष्कलाई जेलको हावा खान तयार राख्नुस्, मनलाई मृत्युलाई मई खानको लागि तयार राख्नुस्, मनलाई मृत्युलाई मई खानको लागि तयार राख्नुस्। नत्र तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार रहनुस्। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको, संकल्प गर्ने हो कि होइन? बोल्ने हो कि होइन? लड्ने हो कि होइन? डट्ने हो कि होइन? त्यही साहसका साथ, संकल्पका साथ देशभरिका साथीहरू उठ्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यूलाई। र यस्तै गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई धैर्य भएर सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य श्री उमाकान्त चौधरीज्यूलाई आमन्त्रण गर्दछु। जय नेपाल। खेत र बारीका बारेमा थाहा हुँदैन, पटपटी फुटेका खुट्टा नचिन्ने शासकलाई माटोको कथाका बारेमा थाहा हुँदैन, बजारले उनी दिएको माला लिएर शालिगमा हुत्याउन हतार गर्ने शासकलाई शहीदको महत्त्व थाहा हुँदैन। आज शहीद दिवस म अमर शहीदहरूप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं शहीदहरूले बलिदान गरेर नेपालमा हामीले लोकतन्त्र ल्यायौं, गणतन्त्र ल्यायौं, समावेशी राज्य संरचना स्थापित गर्यौं। आज रत्न पार्कमा उभिएर हामीले त्यो बलिदानबाट प्राप्त भएको उपलब्धि रक्षा गर्ने सन्दर्भमा तपाईहरुका बीचमा आफ्ना धारणाहरू राखिरहेका छौं। हामीले हिजो यो अन्तिम संघर्ष हो, यो भन्दा पछाडि अब कुनै पनि युवाले अथवा कसैले पनि लोकतन्त्रका लागि संघर्ष गर्नुपर्ने छैन भनेर हामीले भन्यौं। गिरिजा प्रसाद कोइरालाले भन्नुभयो, त्यो भनेको धेरै वर्ष बित्न नपाउँदै फेरि हामीले उपलब्धि भनेका विषयहरू संकटमा परेका छन्। ती घोषिने हुन् कि भन्ने धेरै ठूलो आशंका हाम्रा बीचमा उत्पन्न भएको छ। आज गएको निर्वाचनमा नेकपाले झण्डै 2/3 समर्थन प्राप्त गर्यो। संघीय संसदमा उसको संख्या 2/3 हाराहारीमा छ। हामीले ल्याएको संघीयतामा 7वटा प्रदेश छ। त्यो 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा नेकपाले जितेको छ। दुईटा पार्टी मिलेर स्थानीय तहमा जति संख्या उहाँहरूले जित्नु भएको छ त्यो संख्या 2/3 भन्दा बढी छ। एउटा राजनीतिक पार्टीलाई जनताले यो भन्दा ठूलो समर्थन गर्न सक्ने अर्को कुनै ठाउँ हुँदैन। तत्कालीन नेकपा एमाले र माओवादीले ल्याएको मत जोड्ने हो भने उहाँहरूको मत 48% थियो। 48% मत प्राप्त गरेर सबै तहमा अत्यधिक बहुमत प्राप्त गरेको पार्टीलाई यो देशमा
विकास गर्नका निम्ति, समृद्धि ल्याउनका निम्ति हामीले ल्याएको संविधान कार्यान्वयन गर्नका निम्ति कसले रोकेको थियो? केपी ओलीजीले रेल ल्याउँछु भनेर भन्नुभएको थियो। भारी समर्थनबाट प्रधानमन्त्री हुनुभएका केपी ओलीलाई रेल ल्याउन कसले छेक्यो? पानी जहाजमा नेपालको झण्डा फरफराउन कसले छेक्यो? घर घरमा ग्यासको पाइप जोड्दिन कसले रोक्यो? हावाबाट बिजुली निकाल्न उहाँलाई कसले समस्या गर्यो? नेपालमा 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न उहाँलाई कसले अवरोध खडा गर्यो? 3 वर्ष सरकार चलाउँदा एउटा पनि सिग्नेचर प्रोजेक्ट ल्याउन नसक्ने, जनतालाई कुनै पनि खालको राहत दिन नसक्ने, कोभिडको यो महामारीमा जनतालाई परेको यति विघ्न समस्यामा कहीँ पनि सहयोगी बन्न नसक्ने र सरकार छ भनेर हामीले मानिदिनु पर्ने, योभन्दा असफल सरकार मेरो विचारमा नेपालमा आजसम्म बनेकै थिएन। योभन्दा भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मेरो विचारमा आजसम्म नेपालमा बनेकै थिएन। योभन्दा बढी विधि विधान विरुद्ध हस्तक्षेप गर्ने, प्रहार गर्ने सरकार आजसम्म नेपालमा बनेकै थिएन। हामीले नयाँ संविधान गणतन्त्रलाई छोड राख्नका निम्ति, संस्थागत गर्नका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान संघीयतालाई बलियो बनाउनका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान नेपालमा समाजवाद लागू गर्नका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान समृद्धि ल्याउनका निम्ति ल्याएका हौं। गएको निर्वाचनमा मेरो विचारमा जनताले नेकपालाई त्यति ठूलो भारी बहुमत, स्थिरता हासिल गर्नका निम्ति दिएका हुन्। यी 5वटा कुरासँग जोडेर यो सरकारलाई हेर्नुभयो भने नेपालमा गणतन्त्र होइन, विद्यातन्त्र लागू गरिएको छ। नेपालमा संघीयतालाई केपी ओलीजीले राज्यको एउटा इकाइ हो भनेर भन्नुभयो। संसारमा संघीयता इकाइ हुने व्यवस्था कहाँ छ? हामीले एउटा इकाइ बनाउनका निम्ति संघीयता ल्याएको होइन। केपी ओलीजीले भनेको समृद्धि उहाँको भाषणमा बाहेक कहीँ पनि भेटिएन। समाजवादको कुरा गर्नुहुन्छ भने अघि कुन्दनले भन्नुभएको जस्तो ओम्नी र एतिक रूपलाई बाहेक नेपालमा कसैलाई पनि समाजवाद आएन। स्थिरताको त प्रधान शत्रु हो केपी ओली। उहाँले नेपालमा स्थिरता देख्नै सक्नुहुन्न। विभिन्न विधेयकहरू ल्याएर नेपालको संवैधानिक जे व्यवस्था थियो, अध्यादेश ल्याएर उहाँले त्यसलाई मिच्न खोज्नुभयो। सरकारहरू ढल्न थाले, पार्टीहरू फुट्न थाले। संविधानले राजनीतिक दल फुटाउनका निम्ति केन्द्रीय संसदीय दल र केन्द्रीय समितिमा 40% हुने व्यवस्था गर्यो। संवैधानिक परिषदमा विपक्षी दलको नेता अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था गर्यो। उहाँले अध्यादेश ल्याएर त्यसलाई पहिल्यै भत्काउन खोज्नुभयो। त्यो एउटा अस्थिरताको द्योतक थियो। संसदमा 2/3 ल्याएको पार्टी अनि त्यसको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा त्यही संसदलाई उहाँले विघटन गर्नुभयो। त्यसैले केपी ओली स्थिरताको शत्रु हो। उहाँले नेपाललाई स्थिर भएको देख्न चाहनुहुन्न। आज सरकार सञ्चालनको पक्षबाट मात्रै होइन, नेपालको संविधान रक्षाको पक्षबाट पनि केपी ओली यो संविधानको प्रमुख बाधक हो, लोकतन्त्रको प्रमुख बाधक हो, संघीयताको प्रमुख बाधक हो र नेपालमा समृद्धि आउन नसक्नुको मुख्य कारण केपी ओलीले देशको नेतृत्व गरेको कारणले हो। आज नेपालको संविधानले स्थिरताका निम्ति धेरै व्यवस्था गरेको छ। संवैधानिक व्यवस्थालाई कुल्चिएर उहाँले 2/3 संसद भङ्ग गर्नुभयो। नेपालको संविधानको कुन धारामा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याएर त्यो प्रस्ताव फेस गर्न सकेन भने संसद विघटन गर्ने व्यवस्था गरिएको छ। अझ केपी ओलीजीका विरुद्ध त अविश्वासको प्रस्तावसम्म पनि दर्ता भएको थिएन। धारा 76 को 1 देखि 10 सम्म विभिन्न व्यवस्थाहरू गरिएको छ। 1 देखि 9 सम्म कुनै पनि काम नगरिकन एकैचोटि 10औं नम्बरमा प्रवेश गर्न पाइन्छ। संसद विघटनलाई संविधानले अत्यन्त धेरै अप्ठ्यारो बनाएको छ। संविधान मस्यौदाकार आदरणीय कृष्णप्रसाद सिटौलाजी यही हुनुहुन्छ। नेपालको संविधानले सरकारहरू छिटो छिटो फेरिए भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेको छ। नेपालको संविधानमा प्रधानमन्त्रीहरूले आफू टिक्नका निम्ति 50-60 जना मन्त्री बनाउन थाले भनेर 25 जना भन्दा बढी मन्त्री नबनाउने व्यवस्था गरेको छ।
संविधानमा अवधिभन्दा पहिले संसद विघटन गर्न नसकिने हदैसम्मको व्यवस्था गरिएको छ। तर प्रधानमन्त्रीले प्रचण्डजीसँग रिस उठ्यो, माधव नेपालजीसँग रिस उठ्यो, उहाँले संसद विघटन गरिदिनु भयो। कसैसँग रिस उठेको आधारमा जनताको संसद विघटन गर्न पाइन्छ? हिजोको संविधानमा त्यो व्यवस्था थियो होला, तर नेपालमा आज नयाँ संविधान छ। हिजोको संविधानमा त्यो व्यवस्था थियो भनेर नयाँ संविधान आइसकेपछि पुरानो संविधानको व्यवस्था लागू गर्न मिल्छ? बेलायतमा यो व्यवस्था छ, यो परम्परा छ भनेर नेपालमा त्यो परम्परा लागू गर्न मिल्छ? नेपालमा त नयाँ संविधान छ। हामीले संविधान भन्दा माथि कसैलाई पनि नराख्नका निम्ति गणतन्त्र ल्याएका हौं। हिजो राजाहरूले टेरेनन्, त्यसैले राजाहरूले नटेरेका कारणले उनीहरूलाई हामीले हटायौं र गणतन्त्र ल्यायौं। तर आज संविधान भन्दा माथि बस्न खोजिरहनु भएको छ विद्यादेवी भण्डारीज्यू, केपी ओलीज्यू। पाब्लो नेरुदले भनेका थिए, तिमी बगैँचाको फूल टिप्न सक्छौ, तिमी बगैँचा फाड्न सक्छौ, तर वसन्त आगमनलाई तिमीले रोक्न सक्दैनौ। केपी ओलीजी, तपाईले एकपटक संवैधानिक व्यवस्थालाई कुल्चन सक्नुहुन्छ। तपाईले एकपटक नागरिक सभाको आन्दोलनमा फोहोर हाल्न सक्नुहुन्छ। तपाईले थुप्रै मान्छेलाई शहीद बनाउन सक्नुहुन्छ, तर देशको प्रगति र उन्नतिलाई तपाईले रोक्न सक्नुहुन्न। तपाई निरङ्कुश शासक बन्ने तपाईको जुन चेष्टा छ, त्यो कुनै पनि हालतमा सम्भव हुन सक्दैन। त्यसैले समयलाई केपी ओलीजीले रोक्न सक्नुहुन्न, लोकतन्त्रलाई उहाँले समाप्त गर्न सक्नुहुन्न। यो जुन खालको प्रवृत्ति केपी ओली प्रवृत्ति मुलुकको राजनीतिमा देखिएको छ, यो प्रवृत्तिले नेपालको लोकतन्त्रलाई बलियो बनाउँदैन, नेपालमा लोकतन्त्रलाई संस्थागत गर्दैन। एउटा भनाइ छ, मकैबारी हेर्न बाँदरलाई जिम्मा दिए जस्तै नेपालको गणतन्त्रको नेतृत्व गर्न केपी ओलीलाई जिम्मा दिएको कारणले यो परिस्थिति निर्माण भएको हो। ६२-६३ सालको जनआन्दोलनको उपलब्धि हासिल गर्ने सवालमा केपी ओलीजी त्यसको अंशियार होइन। केपी ओलीजी गणतन्त्रवादी नेता पनि होइन। गणतन्त्र विरोधी नेतालाई हामीले गणतन्त्रको बागडोर सम्हाल्न दियौं। त्यसकारण आज यो उपलब्धिहरू संकटमा परेको स्थिति छ। म सम्मानित अदालतलाई पनि भन्न चाहन्छु, अदालत र न्यायमूर्तिहरू हाम्रा लागि सम्मानित व्यक्ति र संस्था हो। अदालतको निष्पक्षताका निम्ति हामी लडेका हौं। शक्ति पृथकीकरण हाम्रो सिद्धान्त हो। त्यसैले शक्ति पृथकीकरणको आधारमा अदालत निष्पक्ष छ भन्ने हाम्रो विश्वास छ। अदालत किन व्यवस्था गरिएको भने केपी ओली जस्ता मान्छेहरू निर्वाचित भएर आउन सक्छन्, यिनीहरूले संविधानमाथि प्रहार गर्न सक्छन्। यस्ता निर्वाचित निरङ्कुश शासकहरूलाई सचेत गराउनका निम्ति, यिनीहरूलाई नियन्त्रण गर्नका निम्ति, निर्वाचित हुँ भन्ने अहमका आधारमा निरङ्कुश बन्न चाहनेहरूलाई रोक्नका निम्ति अदालत खडा गरिएको। त्यसैले अदालतको निष्पक्षतामाथि हाम्रो प्रश्न चिन्ह होइन। हामी जनताबाट निर्वाचित संसदलाई अदालतले पुनर्बहाली गर्छ भन्ने हाम्रो विश्वास छ। यो निरङ्कुश शासक, यो अहङ्कारी शासकलाई ठेगान लगाउने सवालमा अदालतले संवैधानिक जे व्यवस्था गरेको छ त्यसलाई लागू गर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अदालत प्रति हामी विश्वास व्यक्त गर्दै हामी के भन्न चाहन्छौं भने केपी ओलीले पुसको 5 गते चाल्नु भएको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो। त्यो कदम सच्चिनु पर्छ। मान्छेहरूले प्रश्न गर्ने गरेका छन्, कदम सच्चिने भनेको के हो? कांग्रेसले कदम सच्चिनु पर्छ त भनेको छ, तर संसदको पुनर्बहाली हुनुपर्छ भनेको छैन। होइन, कदम सच्चिनु पर्छ भनेकै संसदको पुनर्बहाली हुनु हो। प्रतिनिधि सभाको पुनर्बहाली कांग्रेसको माग हो, किनकि कांग्रेस संविधानवादमा विश्वास गर्छ। संसद विघटन असंवैधानिक भनेपछि, असंवैधानिक कदम भइसकेपछि हुने निर्वाचन कसरी संवैधानिक हुन सक्छ? केपी ओलीजीले संसद विघटन गर्नुभएको छ। संसद विघटन गरेपछि
उहाँ काम चलाउ प्रधानमन्त्री हो। काम चलाउ प्रधानमन्त्रीले दुनियाँमा कहाँ मन्त्रीमण्डल विस्तार गरेको छ? संसद विघटन गरेपछि केपी ओलीजीले मन्त्रीमण्डल विस्तार गर्नु भएको छ। संसारको कुन चाहिँ परम्पराले यो गर्न दिन्छ? संसारमा कुन संविधानमा यस्तो व्यवस्था गरिएको छ? लाज पनि लजाइसक्यो। प्रदेशमा हरेको व्यक्तिलाई संघीय मन्त्रीमण्डलको सदस्य बनाइएको छ। प्रतिनिधि सभामा हरेको व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाइएको छ। स्वास्थ्य सामग्री खरिदमा गुरमलुटसँग भ्रष्टाचार गरिएको छ। तपाईले लगाउनु भएको मास्क 10 रुपियाँमा किन्न पाइन्छ, तर राज्य कोषको पैसा खर्च गरेर नेपाल सरकारले जिटुसियु सम्झौता गरेर 53 रुपियाँमा यो मास्क किनेको हिसाब देखाएको छ। यो भन्दा ठूलो अनियमितता र यो भन्दा ठूलो भ्रष्टाचारहरू के हुन सक्छ? संसद विघटन गर्ने पक्का भइसकेपछि संवैधानिक परिषदको बैठक बसेर स्थगन गरिएको अध्यादेश बिउताएर विभिन्न नियुक्तिहरू गरिएको छ। अख्तियार अनुसन्धान आयोगको प्रमुख जसलाई बनाइएको छ, उहाँको फाइल अख्तियारमा पहिल्यै तामेलीमा बसेको छ। अख्तियारमा फाइल भएको मान्छे अख्तियारको प्रमुख हुन गएपछि अब उसले भ्रष्टाचार रोक्न सक्छ? निर्वाचन आयोगमा नेकपाको सदस्य केपी ओलीजीको भक्तला लगेपछि निर्वाचन निष्पक्ष हुन सक्छ? संसद विघटन गर्ने निश्चित भइसकेपछि संवैधानिक आयोगका सदस्य र प्रमुखहरू नियुक्त गर्न पाइन्छ? यो भन्दा ठूलो अहंकार, यो भन्दा ठूलो ज्याजती, यो भन्दा ठूलो मन परितन्त्रहरू के हुन सक्छ? त्यसैले संवैधानिक परिषदमा गरिएको नियुक्ति पूर्ण रूपमा असंवैधानिक छ। त्यसमा नेपाली कांग्रेसको असहमति छ, विरोध छ, त्यो खारेज हुनुपर्छ। मन्त्रीमण्डल विस्तार काम चलाउ सरकारले गर्न सक्दैन, त्यो पनि खारेज हुनुपर्छ। सँगसँगै यो असंवैधानिक कदम सच्याएर संसदको पुनर्बहाली हुनुपर्छ। कांग्रेस यो संसदमा सानो आकारमा होला, त्यो एउटा विषय हो। कांग्रेसको आकार सानो छ या ठूलो छ त्यो हाम्रो सरोकारको कुरा होइन। 15 सालमा 2/3 ल्याएर निर्वाचित भएका बीपी कोइरालाले ज्ञानेन्द्रले महेन्द्रले भने अनुसार गरिदिन तयार भएको भए उनी सधैँ प्रधानमन्त्री भइरहन्थे। तर उनी महेन्द्रले भने अनुसार गर्न तयार भएनन्। लोकतन्त्र समाप्त हुन उनले दिएनन्। त्यसकारण उनी प्रधानमन्त्रीको कुर्सीबाट सिधै जेलको छिडीमा पुगे। त्यसैले कांग्रेसका लागि संविधानवाद ठूलो कुरा हो, लोकतन्त्र ठूलो कुरा हो। पहिलो कुरा, असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले गरेको चुनाव संवैधानिक हुन सक्दैन। केपी ओलीजी चुनाव गर्ने लायक राख्नुहुन्न। उहाँले गरेको चुनाव आधिकारिक हुन सक्दैन। त्यसमाथि केपी ओलीजीले चुनाव गर्नुहुन्न। वैशाखको 17 गते चुनाव हुँदैन, यो हामी सबैलाई थाहा छ। कांग्रेस त्यति मूर्ख छैन। केपी ओलीजी सत्तामा बस्ने, सबैतिर नियन्त्रण गर्ने, सबैतिर आफ्नो सञ्जाल विस्तार गर्ने, एकलौटी गर्ने, अनि त्यसपछि उहाँले गरेको चुनाव चाहिँ निष्पक्ष हुन्छ भनेर हामीले पत्याउन सक्दैनौँ। केपी ओलीजी प्रधानमन्त्री भएर कांग्रेसलाई जिताउनका निम्ति उहाँले चुनाव गर्दिनुहुन्न। वैशाखको 17 गते चुनाव भयो, निष्पक्ष निर्वाचन भयो भने केपी ओलीजीको पनि जमानत रहँदैन। केपी ओलीजी यदि तपाईलाई जनताका बीचमा जाने इच्छा छ भने, तपाई एकदमै धेरै पपुलर छु भन्ने तपाईलाई लाग्छ भने प्रधानमन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आउनुहोस्। हामी त्यसपछि तपाईको हैसियत के हो हामीले देखाउँछौँ। प्रधानमन्त्रीको कुर्सी छोडेको दिन 165 वटा निर्वाचन क्षेत्रमा कहीँ पनि केपी ओलीको उम्मेदवारको जमानत बाँकी रहने छैन। 3 वर्षसम्म मनपरी गर्ने, निर्मला पन्त र सम्झना पिकाका बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, दलालहरूलाई संरक्षण गर्ने, देश र जनतालाई सधैँभरि अपमान गर्ने, अनि उहाँ निर्वाचनमा गएर मत माग्दा कुन चाहिँ जनताले उहाँलाई भोट दिन्छ? उहाँलाई पनि थाहा छ चुनाव हुँदा म हार्छु भन्ने कुरा। उहाँले चुनाव गर्न होइन, यो प्रतिक्रियालाई कन्ट्रोल गर्नका निम्ति उहाँले निर्वाचनको पासो फ्याक्नु भएको हो। यो निर्वाचन हुँदैन,
अब यदि संसदको पुनर्बहाली भएन भने नेपालमा संविधान उल्लङ्घनको प्रक्रिया प्रारम्भ हुन्छ। संसद विघटन हुने अवस्थै थिएन तर विघटन भयो, यसको मतलब संविधान उल्लङ्घन भयो। वैशाखको 17 गते निर्वाचन हुँदैन, त्यसपछि अर्को सहमतिमा अर्को व्यवस्था हुन्छ, त्यो व्यवस्था पनि संवैधानिक व्यवस्थाको खिलाफमा हुन्छ। संविधान विरुद्ध एकपछि अर्को निरन्तर कदम अगाडि बढ्दै जान्छ र अन्तिममा के भनिन्छ भने संविधानमा नभएका विभिन्न कुराहरू लागू हुन सक्ने अनि संविधानमा भएको गणतन्त्र हटेर राजतन्त्र किन आउन नसक्ने? यो मुलुकलाई त्यहाँ पुर्याउन खोजिएको छ। त्यहाँ पुर्याउने अभियानको नेतृत्व केपी ओलीजीले गरिरहनु भएको छ। केपी ओलीजी कम्युनिस्ट हो भन्नुहुन्छ। उहाँ यदि कम्युनिस्ट हो भने उहाँ शाही कम्युनिस्ट हो, उहाँ सामन्त कम्युनिस्ट हो। नेकपाको घोषणा पत्रमा 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ भनेर लेखिएको छ। 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउँछु भनेर चुनाव जितेको नेकपाले 2 वर्षपछि होइन 3 वर्षपछि जनतालाई मल पनि दिन सकेन। नेकपाको घोषणा पत्र यति धेरै महत्त्वकांक्षी छ, त्यसको त्यहाँभित्र लेखिएको कुनै पनि काम यो सरकारले गरेन। नेकपाले अवसर नपाएको होइन, एउटा गणतन्त्र विरोधी व्यक्तिलाई नेकपाले प्रधानमन्त्री बनायो, जसले गर्दा देशमा समृद्धिको बाटो खनिनु कोरिनु त धेरै फरकको कुरा भयो। हामीले प्राप्त गरेको उपलब्धि पनि खोसिने अवस्थामा पुग्यो। त्यसको प्रमुख दोषी भनेको पुष्पकमल दाहालजी हो, माधव कुमार नेपालजी हो। हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्ने गरी उहाँहरूले नेकपालाई चलाउन सक्नु भएन। यी उपलब्धिहरू खोज्ने व्यक्तिलाई उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो। त्यसैले आज सडकमा कांग्रेस जाँदै गर्दा हामी नेकपाको एउटा खेमा हाम्रो जस्तै मुद्दा बोकेर हिँडिरहेको छ, तर पनि हामी उहाँहरूसँग एलायन्स गरिरहेका छैनौँ, किनकि उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठामा हाम्रो प्रश्न छ। उहाँहरू आज पनि उहाँहरूको प्रधान विषय लोकतन्त्र होइन,